आमेन हालेलुया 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 सबैलाई नयाँ बनाउनु भएको छ आमेन परिवर्तनशील बनाउनु सिधो बनाउनु भएको छ परमेश्वरलाई धन्यवाद होस् हामीले यी दिनहरुमा दिन हप्ता भयो हामीले चाहिँ कल्चरको बारेमा हामीले संस्कृतिको बारेमा सिकिरहेका छौँ आमेन हामीले संस्कृति भनेको के हो भन्ने कुरा बुझ्यौँ एक कुरा त्यसमा जान्यौँ र संस्कृति हरेक देशका कुराहरू पनि हामीले गर्यौँ नेपालको संस्कृतिको बारेमा पनि हामीले भन्यौँ र संस्कृति भित्र के हुन्छन् र के हैन केमा के मिलेर संस्कृति बनेको हुन्छ भन्ने कुरा हामीले हेर्यौँ है हामीले आज संस्कृतिले पनि संस्कृतिलाई प्रभाव पर्ने तत्त्वहरू हेर्नेछौँ आमेन हालेलुया संस्कृति हाम्रो कल्चरलाई अथवा संस्कृतिलाई अथवा जसैको पनि संस्कृतिलाई जसैको पनि कल्चरलाई अथवा जसैको पनि त्यो रहरको बिचमा पनि केही कुराले प्रभाव पार्छ अथवा हाल्छ अथवा चाहिँ त्योमा ल्याउन सक्छ है हामीले चाहिँ सबै संस्कृतिको बारेमा बुझ्यौँ र संस्कृतिलाई परमेश्वरको संस्कृति यस्तो हुन्छ संसारको संस्कृति यस्तो हुन्छ भन्ने कुरा पनि हामीले हेर्यौँ र आज हामीलाई संस्कृतिले पनि प्रभाव पार्छ भन्ने कुरा हेर्नेछौँ है किनभने धेरै कुरा संस्कृतिले प्रभाव पारेको कारण त्यहाँका मान्छेहरूलाई पनि केही कुराले प्रभाव पारिरहेको हुन्छ है जस्तै हिमालको संस्कृतिलाई मैले भने हिमालको संस्कृतिमा मोटा मोटा कपडा लाउने हैन अब त्यहाँका भाषा हैन पहाडीको भाषा जसरी खम भाषा हुन्छ त्यसले पनि प्रभाव पार्ने गरेको हुन्छ त्यहाँले पनि त्यसले चाहिँ दोहोऱ्याउने गर्दा त्यहाँका यहाँका मान्छे त्यहाँ गयो भने के तरिकाले पनि ढल्ने सिस्टम ल्याउँछन् है त्यसले गर्दा हरेक ठाउँमा हरेक स्थानमा त्यहाँ प्रभाव पर्ने तत्त्वहरू अथवा त्यो प्रभाव पार्ने त्यहाँका रहन सहन त्यहाँको ठाउँले प्रभाव पार्ने गर्छ त्यसै कारणले के कुराले प्रभाव पार्नेछ भन्ने कुरा हामी हेर्नेछौँ हालेलुया हालेलुया हामीले अस्ति हेरेका थियौँ वास्तवमा संस्कृतिमा के कुराहरू हुन्छ र संस्कृति भनेको के हो र त्यसभित्र के हुन्छन् भन्ने कुरा हामीले हेर्यौँ आज हामी संस्कृतिलाई प्रभाव पार्ने तत्त्वहरू अथवा ती कुराले पनि प्रभाव पार्छ भन्ने कुरा हेर्नेछौँ एउटा कुरा पहिलो कुरा के छ भने संस्कृतिलाई परिवार र त्यहाँको सामाजिक संरचनाले पनि प्रभाव पार्छ हालेलुया संस्कृतिलाई पहिलो कुरा के हुन्छ भन्नु त भने त्यहाँको परिवार बिचको कुरा परिवारमा हुन्छ जो परिवारमा पहिलेदेखि नै संस्कार बनाइराखेका हुन्छन् है परिवारमा त्यो परिवार जस्तै एउटा अर्को ठाउँको काठमाडौँको अथवा चाहिँ इन्डियाको एउटा के ल्याइयो भने नेपाल संस्कृतिमा ल्याइयो भने यहाँको परिवार किनभने इन्डियामा प्रायःजसो महिला विवाह गरिसकेपछि प्रायःजसो धोती नभएर त्यो दुलेली भन्दैन दुलै हुँदैन है प्रायःजसो उनको टाउको ढाक्ने त्यसपछि गएर धोती लगाउने त्यसपछि गएर कति चाहिँ त्यो समस्या त्यो कुराहरूले प्रभाव पारेको हुन्छ परिवार बिचको पनि र हाम्रो यहाँ चाहिँ धोती लगाए पनि हुन्छ सर्टकुर्ता लगाएर पनि गएको हुन्छ यो पनि चलाउने सिस्टम भएको हुन्छ किनभने मुस्लिमहरूमा के हुन्छ भन्नु त भने यदि मुखण्डा लगाएन भने हैन मुखण्डा लगाएन भने त्यो चाहिँ अगाडि चाहिँ त्यो बुर्को लगाएन भने यो संस्कृतिभित्र छैन यो महिला भन्ने गर्छन् त्यहाँ परिवारमा आउने बित्तिकै के हुन्छ त्यो ठाउँमा आउने बित्तिकै त्यहाँको बुर्का लगाउने सिस्टम हुन्छ हैन संस्कृति त्यहाँको परिवार त्यहाँको समाज त्यहाँले पनि बुर्का लगाउने हो पवित्र कुरा लगाएर पनि के हो यो भन्ने कुरा यो होइन हाम्रो संस्कृतिको हाम्रो मुस्लिम जातिको मान्छे होइन भन्ने सिस्टम त्यहाँ हुन्छ त्यसले गर्दा कुनै ठाउँको छोरी अथवा कुनै स्थानको छोरी हाम्रो परिवारमा आउँदाखेरि त्यसले पनि प्रभाव पार्ने गर्दछ किनभने समस्या हुन्छ है त्यसै कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने नेपाल अधिराज्यभरि अथवा संसारभरि परमेश्वरको वचनको संस्कृति परमेश्वरको सत्यताको वास्तवमा श्रीमानसँगको आदर श्रीमतीसँग
छोराछोरीको आदर, बुवा आमाको आदर, छोराछोरीको आदर विश्वभरि नै एउटै हुन्छ वास्तव संसारभरि। तर संस्कृतिको आधार बुवालाई आदर गर्नुपर्छ, आमालाई आदर गर्नुपर्छ, आउ छोरालाई आदर गर्नुपर्छ है भन्ने कुरा बोली चाली अनुशासन सबै कुरामा संरचना बनेको हुन्छ। त्यसै कारणले गर्दा हाम्रो किनकि रहन सहरमा लवाई खवाईमा पनि संस्कृतिले प्रभाव पार्ने गर्छ। किनभने एउटा के हुन्छ भने दुलही हाम्रो घरमा हाम्रो सधैँ के हुन्छ भने सधैँ बिहान 4 बजे उठ्ने सिस्टम हुन्छ। कहिले मेरो घरमा आइदियो भने कोही मान्छे आयो भने छुट्न पाउँदैन कि कारण किनभने हाम्रो परिवारको बिचको के भाषा हुनुहुन्छ भने म बिहानै 3 बजे उठ्ने सिस्टम छ हैन, सिस्टम बनाइएको त्यहाँ उठ्न बिहानै उठ्नै पर्छ। अब त्यहाँ सुतिरहेको बेला है उनीहरूको 6 बजेसम्म सुत्ने सिस्टममा 3 बजे उठ्नु पर्यो भने त्यहाँको प्रभाव पर्ने हुन्छ। त्यसलाई चाहिँ एकदमै समस्या पर्छ, प्रभाव पार्छ। यो के होला न सुत्न दिन्छन् न बस्न दिन्छन् न के गर्न दिन्छन् भनेदेखि के आयो भने के त्यहाँ आयो भने एउटा त्यसले पनि मान्छेलाई प्रभाव पार्ने असर पार्ने गर्दछ। हेर्दा परिवारको बिचमा समाजको बिचले पनि संस्कृतिलाई प्रभाव पार्ने गर्दछ है। किनभने कतै के हुन्छ नि मगर जातिको संस्कृति हुन्छ, त्यो सुरा भोटो लगाउने सिस्टम सबै सिस्टम हुन्छ। त्योमा अब यहाँ ठकुरी छोरी गयो भने त्यहाँ ढल्लामा धेरै गाउँ प्रभाव चाहिँ समाजले पनि प्रभाव, किनभने मगर त्यो बस्तीहरूमा त्यो सबै हुन्छ। किनभने उनीहरू लवाई र खवाई यहाँ पनि हाफ पाइट लगाएको केटी गएर छोरी गएर त्यहाँ गयो भने हाफ पाइट लगाउँदाखेरि किनी गर्दै गयो भने त्यो संस्कारमा ढल्ला, त्यो सामाजिक संस्कारहरूलाई त्यसलाई प्रभाव पर्न असर पर्न सक्छ। त्यसै गर्दा किनभने त्यहाँबाट परिवार र समाजले पनि त्यो संस्कृतिलाई प्रभाव पार्ने गर्दछ भनेको छु मैले। त्यसै कारण यो भनेको के हो भन्नुहुन्छ भने जुन समाजमा हामी जान्छौँ त्यो समाजका मान्छेको समाज त्यहाँ आयो भने त्यसले पनि प्रभाव पार्दछ। किनभने जस्तै एउटा कुरो हामी इन्डियामा गयौँ भने उहाँको संस्कृति हुन्छ अलगै हुन्छ हैन, हाम्रो नेपाल संस्कृति अलगै हुन्छ। तर फरक संस्कृतिले गर्दा त्यहाँको समाज त्यहाँको देशले पनि प्रभाव पार्ने गर्दछ। के हुन्छ भने पहिलेका मान्छेहरूले दसैँ आयो भने सुकाउनै पर्ने हुन्थ्यो, सुकाएर दसैँ आएन भने हुन्थ्यो नि त्यो के भनौँ न सुकुटीले सुकाएन भने त्यहाँको संस्कृति के रातो घर पोदेको माथि तल टक्क रातो बनाएको कमेरो माथि ढोक यतापट्टि टुलीमा कमेरो लगाएको है, त्यो सबै भने ओहो दसैँ आयो, अब संस्कृति आएछ, यहाँको चाड आएछ भने त्यहाँको समाजले। अब तराईमा भयो भने कहाँ कमेरो घस्ने त्यो थाहा छैन। त्यसले गर्दा त्यहाँ तराईकी मान्छे यहाँ आयो भने माथि चुलीमा गएर त्यो लगाउनु पर्यो भनेपछि त्यहाँ पनि प्रभाव पर्ने गर्दछ है। किनभने त्यसले पनि प्रभाव पनि समाज र पारिवारिक बिचको पनि प्रभाव पार्ने गर्छ। किनभने अर्को कुरा के हुन्छ भने कति ठाउँमा थारू जातिको छोरी हामीले ल्यायो भने त्यहाँ सधैँ के हुन्छ भने बढी भागमा खुर्सानी खाने सिस्टम हुन्छ, पिरो खाने सिस्टम हुन्छ। अब त्यही बुहारीलाई आज तरकारी बनाएको भन्यो भने यहाँ त खुर्सानी एउटा खुर्सानी खाने परिवारमा बुहारीले दलेर यति खुर्सानी रातै बनाएर खाने ओहो विमत्तै हुन्छ। किन ढल्लो प्रभाव पार्ने संस्कृति पनि घर परिवारलाई प्रभाव पार्छ है। यसै कारणले गर्दा म के भन्न चाहन्छु भने परमेश्वरको संस्कृतिलाई प्रभाव पार्ने परमेश्वरले के भन्नुभएको छ, हामीले त्यसो वर्तनमा दिइरहेका छौँ। कहिलेकाहीँ अर्को परिवार हाम्रो घरमा आउँदाखेरि पनि फरक पर्न सक्छ, तर हामीले भन्नु पर्दछ हामी यस्तो छौँ र यसलाई यसरी नै जानुपर्छ, व्यवस्थापन गर्न जान्नुपर्छ। हालेलुया। ओइ तर त आज ल्यायो, आज ल्याउने बुहारी कस्तो लक्षण हो, हामीलाई त पुरा पेट गरेर पोल्ने बनाइदिए भन्यो भने चाहिँ अलिकति त्यहाँ प्रभाव पर्छ। किनभने बुहारी अब हामीले मैले पकाएको तरकारी पनि हुन्न, मैले पकाएको खुर्सानी पनि हुन्छ, यो हुन्छ ऊ हुन्छ, म किन जानु पर्यो भनेर घरबाट निष्कर्षण बिछोड पनि हुन सक्छ। यसै कारणले तपाईँ र हामी परमेश्वरले सिकाएको वचन अनुसार चल्यो भने अर्को
संस्कृतिको मान्छे, अर्को परिवारको मान्छे हाम्रो परिवारमा आउँदाखेरि पनि हाम्रो परिवारको संस्कृति बराबर छ, त्यो परिवारको संस्कृति यो थियो। त्यसै कारणले गर्दा केही दिन हामी यसमा यिनलाई परिमार्जन गर्नुपर्छ, यिनलाई सिकाउनुपर्छ, व्यवस्थापन गर्न जान्नुपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ। हालेलुया। यसै कारणले गर्दा संस्कृतिमा पनि के गर्छ भने परिवार र समाजले पनि प्रभाव पार्ने गर्छ। यही प्रभावले गर्दा घर बिछोड हुँदछ। त्यसले गर्दा तपाईलाई हामी जान्नुपर्दछ कि साँच्चै कहिलेकाहीँ अर्को संस्कृतिको मान्छे, अर्को समाजको मान्छे हाम्रो परिवार आउँदाखेरि फरक पर्न सक्छ। उदाहरणको लागि हाम्रो येशू ख्रीष्टमा जिउने मानिसहरू उहाँबाट पुरा कुत्योल महिना तान्दै, छुर्ती फाल्दै, गाँजा खाँदै विभिन्न किसिमले यहाँ आयो भने ओहो हाम्रो संस्कृति मिल्दैन मात्र होइन, म त त्यो भन्दैन। वास्तवमा ती खाँदै आएका मान्छेहरू आज बिस्तारै, भोलि बिस्तारै, पर्सि बिस्तारै तिनी परिवर्तन हुँदछन्, यसमा हुँदछन्। हालेलुया। हामीले एकैचोटि बाहिर पठाउन खोज्छौँ, बाहिर होइन। र धेरै उनीहरू चाहिँ खाएर खराब बोलेर नर्कमा जानुभन्दा तिनी आएर परिवर्तन भएर स्वर्ग जानु असल। हालेलुया। त्यसै कारण परिवारको बिचले, समाजको बिचले पनि हामीलाई सजिलै प्रभाव पार्दछ। यसै कारण तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हामी समाजमा छौँ। हालेलुया। हाम्रो घरमा, हाम्रो ठाउँमा, हाम्रा समाजमा पनि खाने बानी गरेका मान्छेहरू छन्। हाम्रै बुवा हुन सक्छन्, हाम्रै दाइ हुन सक्छन्, हाम्रै भाइ हुन सक्छन्, हाम्रै बुवा र बुवाजु हुन सक्छन्, होइन हाम्रै मानिसहरू हुन सक्छन्। तर तिनी बिस्तारै आजैमा छिची दुर्दै संस्कृति मिल्दैन, हाम्रो पानी मिल्दैन, हाम्रो लवाई मिल्दैन, हाम्रो खाना मिल्दैन, तिमी बाहिर जाऊ, होइन तिमी भित्र आऊ भन्न सक्छ। हालेलुया। तिमी भित्र आऊ भन्यौ भने तिनी मान्छे खाएर नर्क जानुभन्दा तिनी आएर सुध्रेर स्वर्ग जानु सक्छ। आमेन। हाम्रो संस्कृतिले त्यो भन्दछ। अब येशू ख्रीष्टमा जिउने संस्कृति के भन्छ भने ती खराब भएका मानिसहरू परिवर्तन भएर स्वर्ग जानु असल कुरा हो र परमेश्वरको महिमा गर्ने गर्छ। आमेन। र त्यसले परिवर्तन पार्छ भन्ने कुरा यो है। त्यसै कारणले तपाईँले मैले के सोच्नु पर्दछ भने वास्तवमा धेरै कुरा अरे हाम्रो घमण्ड गर्छौँ, हामी घमण्ड गर्छौँ, पक्का कुरा हो। मलाई कसैले के बानी हुन्छ भने, कसैले त्यो आम्दानी स्रोत बङ्गुर पाल्ने आम्दानी स्रोत गरेको छ भने या त म पास्टर हुँ, या त म ठकुरी हुँ, या त म मगर जाति हुँ, या त म विभिन्न जाति संस्कृति, विभिन्न जातिले बसेको संस्कृति हेरेर हामी चाहिँ विभिन्न जातिका मानिसहरू यो चर्चमा परमेश्वरको भवनमा आएका छौँ। आमेन। के छ भने ओहो यसले त नामले पाले त्यो भन्न भएन। के भन्छ भने मैले कति अनुभव गरेको छु, यसले त पालेको भनेर फर्किनु होइन। तपाईँले धेरै राम्रो गर्नुभएको छ। तपाईँ व्यवसायमा उठ्नु पर्दछ। तपाईँको व्यवसायको लागि म प्रार्थना गरिदिनेछु। हालेलुया। हामीले त्यो भन्न सिक्नु पर्दछ। आमेन। बङ्गुर पाल्ने पनि फोहोर भयो, अलि भएन भन्ने कति हाम्रा मुखबाट निस्कने बानीहरू, तर परिमार्जन गर्नु पर्दछ। यदि तपाईँको बङ्गुर फोहोर छ भने यसलाई दिनहुँ सफा गर्ने सिस्टम गरौँ, फोहोरलाई कहाँ व्यवस्थापन गर्ने सिस्टमका कुराहरू गरौँ, तब परिवर्तन हुँदछ। आमेन। संस्कृति परिवर्तन भनेको यो हो। हिजोका दिनमा संस्कृति समाजले के भनेको थियो भने ओ हाम्रो संस्कृतिले मान्दैन, मिल्छ भएका छोरीहरू घरदेखि पर बस्नुपर्छ, अझै पनि त्यो प्रथा छ। त्यो समाजले प्रभाव पारेको छ। अब त्यही गाउँमा डडेलधुरामा, त्यही चाहिँ बैतडीमा, त्यही चाहिँ पश्चिमी भागमा हाम्री छोरीहरू गयो भने ओहो एकैचोटि तिमी बाहिर बस्नुपर्छ भनियो भने फरक पर्न सक्छ। तर समाज परिवर्तन गर्ने परमेश्वरको वचन छ। आमेन। त्यो ठाउँमा, त्यो स्थानमा गइसकेपछि हामीले के भन्नुपर्छ भने यो चाहिँ मिस हुने कुरा यो हो, स्पष्ट कुरा भन्नुपर्दछ।
यो मानिसले बनाएको मिल्छ होइन, यो परमेश्वरबाट बनिआएको कुरा हो। हालेलुया। यो फोहोर कुरा बाहिर निस्कने कुरा हो र तपाईहरु सरसफाइ हुनुहोस्, तपाईँ हाम्रै बिचमा हुनुहोस्। हालेलुया। हामी चाहिँ त्यही बैतडीमा जान सक्छौँ या त हामी पश्चिमी ठाउँमा जान्छौँ, हामी त्यही चर्च खडा गर्न सक्छौँ। हुन सक्छ हाम्री छोरीहरू हाम्रा छोराहरू त्यो ठाउँमा गएर चर्च सुरु गर्न सक्छन्। हामी गएर ओहो तपाईँ परै बस्नुपर्छ भन्यो भने हाम्रो संस्कृति भएन। त्यसले गर्दा हामी त्यहाँ गएर तपाईँ फोहोर हुनुहुन्छ भने सफा गर्नु, तपाईँ हामीसँग आउनुहोस्। हालेलुया। तपाईँ हामीसँग येशूले ती हिँड्दै गर्दा कोरियोलाई कसैले नछुने थियो, संस्कृति थियो नि त। कोरियोलाई कसैले छुने, कोरियोलाई पर जङ्गलमा कुट्टी हाली बसाइदिने सिस्टम थियो। कुष्ठ रोगीलाई त्यही सिस्टम थियो, कोरी वाली सिस्टम। जब येशू त्यही बाटो हिँड्नुभयो, त्यही कुष्ठ रोगीलाई छुनुभयो, ती पट्टी मलम लगाउनु भयो। कोरी तिमी भाग्नु पर्यो, कुष्ठ रोगी तिमी भाग्नु पर्यो, तिमी मसँग आऊ भनेर सिक्नुभयो। तब आज देशमा सबै कुष्ठ रोगीलाई सबैले स्याहार सुसार गर्दछन्। आमेन। हाम्रो कल्चर भनेको त्यो येशू ख्रीष्टको कल्चर भनेको त्यो सबैले घृणा गरेका मानिसहरू, सबैले घरबाट बाहिर निस्क्यौ भनेका मान्छेहरूलाई मका आऊ भन्न सिकेको कल्चर हो। हालेलुया। यो संस्कृति हो। त्यसै कारणले गर्दा येशूले यही संस्कृति सिकाउनु भयो जहाँ कि सबैले घृणा गर्ने मान्छे येशू कहाँ आउनलाई। हालेलुया। सबैले घृणा गरेका समाजलाई कहाँ आउनलाई। त्यसै कारण येशू जस्तै बन्छ भने तपाईँ येशू जस्तै बन्न चाहनुहुन्छ, येशू जस्तैको संस्कृति सिक्न चाहन्छ भने तपाईले ती मानिसलाई कहाँ आऊ भन्न सिक्नुपर्छ। आमेन। आज धेरै यो कोरोनाको कारणले गर्दा, आज यो कोरोनाको विभिन्न किसिमको यो विश्वभरि महामारीको कारणले गर्दा मानिसलाई मानिस छुन पनि डराए, मानिसलाई मानिस छुन पनि डराए। कसैको घरमा बिमारी भयो त्यो घर पनि जान पनि हराए। तर हामी पास्टरहरू अथवा विश्वासीहरू ती मानिसलाई प्रार्थना सँगसँगै जान तिमी आऊ भन्न सिक्नुपर्छ। आमेन। आज कति हामी पनि हामी त्यहाँ आउन सक्दैनौँ। हामी तपाईँ नजाउनु, कोरोनाको सिस्टम छ, महामारी छ, हामी पनि आउन सक्दैनौँ भन्ने सिस्टम छ। येशूले त्यही सरुवा रोग भएको, ती विभिन्न किसिमका रोगी भएका मानिसहरूलाई येशूले छुनुभयो, ती रोगहरू निको भए। हालेलुया। हालेलुया। अब येशू कहाँ आए, ती सबै चङ्गाई भए, सबै स्वतन्त्र भए, ती परिवर्तन भए। आमेन। हाम्रो संस्कृति बनेको थियो। हामीले सोच्नुपर्छ वास्तवमा रोगीहरू मात्र आऊ तिमीलाई स्याहार सुसार प्रयोग गर्नुपर्छ। आमेन। हाम्रो संस्कृति परमेश्वर संस्कृतिले सिकाएको, मानिसलाई मानिस घृणा गर्न सिकाएको होइन, मानिसलाई मानिस घृणा गर्न सिकाएको। मानिस छोरी हुन्छ, छोरीलाई पनि मान्छे कति संस्था राखेका छन्, धुइदिनलाई, नुहाइदिनलाई, तिनलाई पट्टी बलम लगाइदिनलाई, घाउ पुस्नलाई मानिसलाई प्रयोग गरिएको छ। आमेन। हालेलुया। हालेलुया। हाम्रो संस्कृति त्यही हो जहाँ मानिसलाई घृणा गरेका मान्छेलाई स्याहार सुसार गर्न, ती मानिसहरूलाई बचाउन, ती मानिसलाई उठाउन हाम्रो केही कुरा, हाम्रो समाजले, हाम्रो संस्कृतिले यही सिकाउँछ। आमेन। समाजले र परिवार बिचकोले पनि संस्कृतिलाई प्रभाव पार्छ। हिजो समाजमा दङ्गाउनु थियो, हिजो हामीलाई त्यो बलि लगेर वहाँ जाने थियो, मन्दिरमा धाउने थियो, तर हामीले बिस्तारै त्यसलाई छोड्न पुग्यौँ। आमेन। वास्तवमा के हो तपाईँले सत्यता बुझ्न सक्नुहुन्छ। आमेन। परमेश्वरले त्यो कामको लागि तपाईँलाई हामीलाई। आमेन। त्यसै गर्दा आज बेकारमा तिमीले किन धन सम्पत्ति खर्च गर्छौ? यसले परमेश्वरले त्यही भन्नुहुन्छ,
जसका आँखा छैनन्, जसका कान छन् तर सुन्दैन, जसका आँखा छन् देख्दैनन्, जसका हात छन् काम गर्दैनन्, जसका खुट्टा छन् हिँड्दैनन्, तिनमा किने तिमी पैसा खर्च धन दौलत खर्च गर्छौ, मूर्खहरू हौ भनेर यसले भन्नुभएको, परमेश्वरले भन्नुभएको। आज हामीलाई ती आँखा छन् तर तिमीले देख्दैनन्, तैपनि त्यहाँ धुइरो लागेछ, धन सम्पत्ति बेकारमा खर्च गरेको छ। उसले पनि भन्छ होला कि संस्कृतिले भन्छ होला म आँखो छु, अन्ध छु, तिमीले अन्धै छौ भन्छ होला है। म खुट्टा छैनन्, म खुट्टा त छन्, हिँड्न जान्दिन, तिमीले नहिँड्न नजान भन्छ होला है। तिमीहरू हातमा काम गर्दिन, बसिरहेको ठङठङा निर्जीव, तिमी निर्जीव हौ भन्छ होला। तर त्यसै कारण तपाईँ र मैले बुझौँ वास्तवमा हामीले कहाँ र धन सम्पत्ति खर्च गरिरहेका छौँ। परमेश्वरले भन्नुभएको मूर्खहरू हौ, जहाँ आँखा छन् देख्दैन, जहाँ कान छन् सुन्दैन, जहाँ खुट्टा छन् हिँड्दैन, जहाँ हात छन् काम गर्दैन, त्यसमाथि किन हालेलुया। प्रभुले भन्नुभएको छ ती टुक्राहरूलाई विधुवाहरूलाई खर्च यदि तिम्रा सम्पत्तिहरू छन् भने ती टुक्रा टुक्रीलाई खर्च गर। यदि तिमीसँग सम्पत्ति छ भने ती एकल महिलाहरूमाथि खर्च गर, अन्याय र अत्याचार भएकाहरूलाई सहायता गर। हालेलुया। परमेश्वरको संस्कृतिले त्यही भन्छ, जहाँ अन्याय परेका छन्, जहाँ अत्याचार परेका छन्, जहाँ रोगी छन्, जहाँ गरिबी छन्, जहाँ बेसहारा छन्, सहारा देऊ। हालेलुया। हाम्रो संस्कृतिले त्यही भन्दछ, ए परदेशीहरूलाई खाना देऊ। परमेश्वरको वचनले भने मैले भने होइन, हाम्रो संस्कृतिले के भनेको छ भने गरिबहरूलाई खाना देऊ, परदेशीहरूलाई खाना देऊ है। हाम्रो संस्कृतिले त्यही भनेको छ। हाम्रो संस्कृतिले लोग्ने स्वास्नी बिग्रियो भने होइन, हाम्रो संस्कृतिले परमेश्वरको संस्कृतिले के भने भन्नुहुन्छ भने जहाँ गरिबहरू छन् तिनीलाई खाना खाऊ, जहाँ एकल महिलाहरू छन् तिनीलाई खाना खाऊ, लाउन देऊ, जहाँ टुहुरा बाल बालिका छन् तिनीलाई पढाऊ र लेखाऊ, तिनीमाथि खर्च गर भनेको छ। हालेलुया। हाम्रो संस्कृतिले त्यही कुरा भनेको छ। त्यसले गर्दा ती आँखा छन् तर देख्दैनन्, कान छन् सुन्दैनन्, हात छन् काम गर्दैनन्, खुट्टा छन् हिँड्दैनन्, त्योमाथि खर्च नगर भने। हालेलुया। हामी यहाँ खर्च गर्छौँ, हामीले सम्पत्ति परमेश्वर दिन्छ। हालेलुया। हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, हामी कष्ट गर्छौँ, मेहनत गर्छौँ, हाम्रा हातमा सिप दिनुहुन्छ र परमेश्वरले पैसा पनि दिन्छ। आमेन। त्यसै कारण परमेश्वरले बसेर नखाऊ भन्नुभयो, हाम्रो संस्कृतिले बसेर खाने पनि आएको छ। हाम्रो संस्कृतिले परिश्रम गरेर खाऊ भनेको छ। जाति जातिको भिन्नता मेटाइदेऊ भन्नुभएको छ। परमेश्वरको संस्कृतिले के भनेको छ भने जाति जातिको विवाद नगर। जातिलाई यो ठुलो जाति, यो सानो जाति, यो ऊ भनेर तिमी त्यसमा विवाद नगर। ती जाति जातिको भिन्नता मेटाइदेऊ परमेश्वरको वचनले भनेको छ। मैले भने होइन, परमेश्वरको वचनले भनेको। त्यसै कारण हामी सोच्नुपर्दछ यो ठुलो जाति, यो सानो जाति होइन, सबै परमेश्वरको जाति। आमेन। सबै हामी महिला र पुरुष बनेका छौँ। आमेन। त्यसै कारण हाम्रो संस्कृतिले आज ल्यायो भने श्रीमती ल्यायो, दुई जाति राम्रो छ आफ्नो, त्यसले बिछोड यो सम्बन्ध बिछोड बाहिर भनेको छैन। हाम्रो संस्कृतिले भनेको छ, परमेश्वर वचनले भने एउटा दिन अर्को बिहा गर्न पाइँदैन भनेको छ। हाम्रो संस्कृतिले भनेको छ यदि तिमी पहिले होसियार हौ, मन पर्दैन भने नगर। यदि तिमीहरूमा सम्झौता तयार हुन्छ, यदि तिमीहरू चाहिँ परमेश्वरको वचनले पवित्र विवाह गरेर छौ भने या त तिमी ठुलो जाति होस् या सानो जाति होस्, या त अरूको धनीको होस् या गरिबको होस्, सबै आएर परमेश्वरको महिमा गर्नलाई बोलाउला। त्यही महिला उसको श्रीमती बनेर आएको छ भने मृत्युसँग छुट्याउनुसम्म
मृत्युले छुट्याउँछ अर्को विवाह गर्न पाइँदैन भने हाम्रो संस्कृति। हालेलुया। अर्को विवाह गर्न पाइँदैन भने हाम्रो संस्कृति त्यो भने मन लाग्यो बिहा गरे मन लाग्यो छोडिदिनु हुन्छ। ए राम्रो हुन्छ मेरो श्रीमती राम्रो भने भाइर अर्काले पठाइदिनु हुन्छ हुँदैन। हाम्रो संस्कृति भन्दैन। दुःखमा पर्दा पनि कष्टमा हुँदाखेरि पनि अभावमा हुँदाखेरि पनि हाम्रो घरमा छाक नपुग्दा पनि जो हुँदा पनि तिमी मेरै हौ म तिम्रै हुँ भन्न सिकाउँछ। आमेन। तिमी मेरै हौ म तिम्रै हुँ भन्न सिकाउँछ। आज तेरा माइतबाट ल्याइनस् कि तेरा बारे दिदियाला भन्ने संस्कृति होइन। बार आमा सबैलाई आफ्नो ठाउँमा राखेर हामी त श्रीमान र श्रीमती बन्न आएका हौँ, धनसम्म ल्याउन आएका होइन। हालेलुया। आमेन। त्यसै कारण तपाईँ र मैले सोध्ने कुरा हो हामी चाहिँ धन र सम्पत्ति ल्याएर मेरो श्रीमती धन सम्पत्ति ल्याएर अर्को होइन भन्ने होइन। तर हामी हुँदा पनि नहुँदा पनि जस्तो हुँदा पनि तिमी र म एउटै शरीर बनेका कल्चरका मानिस हौँ। आमेन। तिमी र म एउटै शरीर बनेका छौँ। हालेलुया। यो भन्न खोजेको संस्कृति खुट्टा भए जुत्ताको के कमी भन्दै होइन। जुत्ता खुट्टा चाहिँ जुत्ता अर्को दोकान किने अर्को दोकान किने हिँड्दै संस्कृति होइन। श्रीमती जुन तरिकाले ल्याइएको छ त्यो आमेन। त्यसले गर्दा हामी क्रिस्चियनहरूले बुझ्नु पर्दछ कति क्रिस्चियनभित्र पनि सम्बन्ध विशेष कुरा धेरै आउँला। हामी बुझौँ हामी होसियार हौ। हामी दमार्गमा हुने विश्वासीहरू होसियार भएर विवाह गरौँ। फेरि बचेर सम्बन्ध विश्वास नगरौँ। त्यसै कारणले गर्दा म केही भन्न चाहन्छु दमार्गमा रहेका परमेश्वरको वचनका जिउने मानिसहरू हामी चाहिँ एउटै संस्कृति बाँधिएका मानिसहरू हामी मृत्युले झट्यासम्म अर्को विवाहमा चल्ने छैन। हालेलुया। हामी चाहिँ एउटै श्रीमतीमाथि एउटै श्रीमानमाथि परमेश्वरको महिमा गर्छौँ। आमेन। यो संस्कृतिमा जिउन सिकेका परमेश्वर संस्कृति नै भन्छ ए क्या मर्द के साथ पनि हुन्छ नि भनेर हिँड्ने होइन। भन्छ नि मर्दवाले बात हो मर्देवाली बात हो मर्दवाले साथी साथी हुन्छ नि त्यो टेन्सन भन्दै हिँड्ने होइन। बोल्नलाई पनि ध्यान दिनुपर्छ। त्यो भएर त्यो संस्कृति सिकाउँछ। अरे पाल्ने हो नि पाल्ने शरीर मानुको दो होइन त अन्त पाल्ने कुरा गरेर आउँछ। अरे त्यसले गर्दा संस्कृति साथ र साथी जाने भनेको छैन संस्कृति है। एउटा त्यो अर्को जाने भनेको छैन। संस्कृति त्यो परिवार पनि त्यो धेरै कुराले बिचमा त्यसले गर्दा संस्कृति पनि परिवार र परिवार समाजको काम गर्छ। तपाईँसँग हिँड्ने साथी हुन्छ हिँडेर आउँछ ए छोड्ने त्यस्तै त गदिया बाढ अहिले नि भिडाइन्छ भनेर त्यो भन्ने होइन नि। कति प्रभाव पार्छ शरीरले भन्छ हिँड्दै गर्दा समाजमा छौँ या स्वास्थ्य दमदार साथी भेटिन्छ नि भन्ने पनि प्रभाव पार्न सक्छ। त्यसै कारण तपाईँ र मैले के बुझ्नु पर्दछ भने होइन मेरो ससुरले भन्दैन त्यो भन्नु पर्यो नि। मेरो ससुरले भन्दैन त्यो मेरो ससुरलाई मेरो पार्टी त्यही ठिक छ भन्नु पर्यो नि। ठिकै पनि बनाए ल ठिक छ कहाँ हो हेरी हाल त हेरी हाल्नु भन्ने होइन। विचार गर्नु पर्दछ। तपाईँ र मैले यो कुरालाई बुझौँ। विवाह नगरले एकदमै होसियार हुनुहोस्। साँच्चै बुझ्नुहोस्। साँच्चै कहाँ छ आज हेर्नुहोस्। आज बुवाको बिचमा ल्याउनुहोस्। आजै कुरा गर्नुहोस्। मेहनत गर्नुहोस्। वास्तवमा तपाईँको लागि तपाईँको परिवारको लागि तपाईँको छोरीको लागि तपाईँको छोराको लागि निश्चय परमेश्वर दिनु। हालेलुया। परमेश्वर नाच्यौँ परमेश्वरले दिनुहुन्छ। हालेलुया। त्यसले गर्दा कति के हुन्छ भने मैले थाहा भएको थिएँ के
मैले सय लभ गरे आठ लानुपर्ने यस्तो लभ गरे विपत्ता भयो भयो अब तिमी बिनामा बाँच्दै सधैँ तिमी बिनामा मरिजान्छु सबै कुराहरू भयो यस्तो हल कोठामा त्यो सबैसँग गयो औला स्वाट गरेर सरा रा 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 सिन्दुर सबभन्दा ठुलो रगतको जो कहिले नबेचिने गरे तिमी नबेची कहाँबाट हो सबै संस्कृतिले प्रभाव पार्छ सबैभन्दा भित्र हृदय सदा हुन्छ आमेन केवल हामी छोड्न सक्दैनौँ हामी छोड्न सक्दैनौँ लभ चलिसक्यो हुँदैन कहाँ होला म त्यसैमा बिहा गर्न पाएँ बाँच्नु धेरै मरिजान्छु भन्ने होइन मलाई केरा खानमा गएर सुरुयाउँ चिन्ता के हो सोच गरेर त्यस्तो मान्छे तर होइन सहर गएर त्योभन्दा पनि असल कुरा भेटिन्छ भने दर्शन हुन्छ आमेन त्यसपछि बड्डी भेटिन मेरो लागि भेटि त त्यसले गर्दा यो सोचौँ आउन सक्छ बिचमा जवानहरूको मिल नगर्ने यस्ता मेरा जस्तो घटना आउन सक्छ होसियार हुनुहोस् कुटाइ पनि खाइन्छ त्यसले गर्दा यो कुरा पनि ध्यान दियौ हाम्रो संस्कृतिले के भन्छ हेरौँ हालेलुया हालेलुया सही परिवार र समाजले पनि प्रभाव पार्दछ है बलले बाँधेर प्रिय मने गइन्छ दाउले दिन्छ कहिले गाए एरा सही त्यो कुरालाई तपाईँ र हामी त सधैँ परमेश्वरको वचन र संस्कृति बुझेका मान्छे बदुर भन्नु नलजाउनुहोस् हामी फलानालाई मनपर्छ फलानासँग के कस्तो होला पास्टर बुवा कुरा चलाउने हो कि बरु कुरा गर्न तयार म जान्छु म कुरा गर्न जान्छु यो चाहिँ पक्का भने मैले यदि तपाईँहरूलाई विवाह गर्ने फलानीसँग फेरि भाइर गएर फेरि उसलाई त भन्नलाई म सक्दिनँ है संस्कृतिमा परमेश्वरको वचन गर्नेहरूलाई म के भन्न चाहन्छु भने ल हेर्नुहोस् त्यहाँ तिम्रो लागि हो भने हामी जाउँ कुरा गरौँ तपाईँले कुरा खोल्न सक्नुहुने म खोल्न सक्छु म त्यही भन्छु जवानहरूलाई हाम्रो संस्कृतिले पार्दछ ज्योतिमा सन्तानहरू तिमी ज्योतिका सन्तान हौ भनिया छ हाम्रो संस्कृति ज्योति भनिया छ हामी उज्यालोमा कारण लुकी छिपी गर्ने मान्छे होइनौँ हामी लुकी छिपी गर्ने मान्छे होइनौँ लुकी छिपी अन्धकार हो बाहिरमा परमेश्वरको वचन यही भनेको छ हामी लुकी र छिपी गर्ने मान्छे हो हालेलुया मलाई पनि हाम्रो बुढीलाई मेरो परिवारलाई भन्नुहोस् बिहा गर्ने उमेर आदरी गर्नु प्लान हो केटासँग के कस्तो होला अरे लभ चलिरहेछ म त सक्दिनँ नभन्नु होला त्यो लभै भने मैले राति लभ त कसले गर्यो होला वास्तवमा नि मैले धेरै गरेँ म थाकेँ म लभ गरेर त्योले मात्रै खाना दिँदैन वास्तवमा सत्यता कुरा पत्ता लाग्छ आमेन तपाईँ र मैले बुझ्नुपर्छ वास्तवमा के हो त भन्ने कुरा बुझेर सल्लाह लिउँ र बेचका कुराहरू परिवार बिचको सल्लाह लिएर विवाहको बाटोमा हिँडौँ हालेलुया यो चाहिँ महत्त्वपूर्ण कुरा त्यसले गर्दा परिवार र परिवारको र समाजले प्रभाव पार्छ भन्ने कुरा यो हो अर्को कुरा के छ भने भाषाले पनि हाम्रो संस्कृतिलाई प्रभाव पार्दछ है भाषाले पनि हामीलाई प्रभाव पार्छ अब हेर्नुहोस् भाषा फरक फरक ठाउँमा फरक फरक भाषाहरू हुन्छन् जब एउटा भाषाको मान्छे अर्को भाषा गइयो भने धेरै अप्ठ्यारो हुन्छ प्रभाव पार्छ त्यसैमा ढल्न सक्छ है त्यसै कारणले गर्दा अर्को कुरा के भयो भने संस्कृति कसरी पार्छ भने
अब सौदीमा गइयो, सौदीमा म गइसकेपछि सौदीले मस्रीले भन्यो आला तो मटर बिजी भन्यो। मटर भनेको हाम्रो त केराउ भन्थे भने सोचेको कि हाम्रो नेपालमा क्या मटर भनेको त केराउ है सस्ता आला तो मटर इजी भने त आला तो पानी आइरहेछ भने उसले है मलाई त मटर भने होला खासै मटरै त होला भनेर गएर 1 किलो मटर किन ल्याएँ मलाई। औ भाषा बुझेमा थाहा हुन्छ। 1 किलो मटर ल्याएर दिए, मटर ल्याए 1 किलो तिन मसुरी ल्याएर भने होला मैले भन्यो म त मटर ल्याउन गयो मटर ल्याएर दिए। यसले त मटर इज त भने मटर पनि यसलाई मटर आउने वाला मटर चात्रे भाषा मिल्दैन भने मैले हाम्रो नेपालमा मटर यहाँ पनि मटर मात्रै छ भन्ने सोचे। उसले भनेछ आवा तुल मटर इज भने पानी आयो आइस भने सरर पर्ने भन्दा आउन मटर पनि मटर आवा तुल मटर इज भने पानी आइरहेछ भने ओहो मलाई यिनी मटर ल्याउने भने आउला भनेर भएर 1 किलो मटर ल्याएर चाहिँ त्यो मसीलाई एउटा जेरा गरेर एकले बसाउ होइन उलेको कुरा मटर खाने भने आउँदा आउँछ मटर इजी पनि ल्याइदिए भने आउला भने मेरो मटर ल्याइदिए। त्यसपछि भाषाले पनि प्रभाव पार्छ भनाइको मतलब यो हुन सक्छ। कारण किन भन्नुहुन्छ भने अब नेपालमा मटर भनेको केराउ है हो। हाम्रा नेपालमा केराउ भन्थे नेपाली भाषा केराउ होला। यता चाहिँ ठ्याक्कै सौदी भाषा नेपालमा चाहिँ मटर भन्ने दिमाग प्रभाव। अब त्यसलाई मैले दिमाग खाइदिएँ मटर पनि प्रभाव पार्दै त मैले प्रभाव पारेको मेरो प्रभाव त्यहाँ पर्यो उसको प्रभावमा माथि पर्यो। संस्कृतिले कहिलेकाहीँ कुरा नबुझिदिए बनाइदिन्छ। हालेलुया। त्यो भाषाले चाहिँ मान्छेको संस्कृतिलाई कुरा नबुझिदिए बनाइदिन्छ। भाषा बुझिँदैन है। एउटा योले चाहिँ कस्तो हुन्छ भने विभिन्न भाषा विभिन्न संस्कृति विभिन्न कुराहरूले गर्दा कहिलेकाहीँ तत्तर बित्तर हुन्छन् मान्छेहरू। बाइबलको धराला स्वर्ग जान्छ भनेर पनि मान्छेले बनाएको भाषा त्यो एउटै संस्कृति बनाएर जान लाग्यो। ओहो यिनी स्वर्ग कहिल्यै पुग्दैनन्, यिनी यति अग्लो भए त खसेर मर्छन्। परिसर लायो भिङ्ग भयो परिसर भत्काइदिनु हो म त्यो छडिदियो धरारा। वास्तवमा धरारा भत्काउनुको कारण के थियो भने ती मान्छेले आफ्नै तरिकाले त्यो संस्कृति चलाउँदै थिए। त्यहाँका ती मान्छेहरूले के भने आफ्नै तरिकाले त्यो जाने भर्याङ बनाउँदै थिए। तर परमेश्वरको इच्छा अनुसार थिएन। कहिलेकाहीँ हामी त्यसलाई चाहिँ भाषालाई हामी आफ्नै तरिकाले बनाउन खोज्छौँ। जस्तै मैले बनाए जस्तै त्यो रहन्छ मटर भने वहाँबाट आउने पानी रहेछ त्यो केराउ रहन्छ त्यसलाई प्रभाव पार्छ। त्यो तपाईँले कहिले बुझ्नुपर्छ भाषाले पनि। अब थारू जातिका दिदी बहिनीहरू हाम्रो बुहारी बन्न आयो भने हुनसक्छ मेरै बुहारी बन्न आयो भने के होला त्यो आउला त्यहाँबाट तिमीले भन्ला फेरि म कति थारू भाषा नआउने फेरि मलाई आउँदैन भाषै आउँदैन। बिहानमा तर के आउने त्यो 14 दिनले के भनिदिने के भने म थाहै पाउँदैन के भन्छन् के भन्छन्। भाषाले पनि प्रभाव पार्छ। तिमीले के माग्छन् मैले के थाहै पाउँदैन। तिमीले आफ्नै कागज उनले मलाई चौधरी सोधेको छन् होला कालो गफ देख्दैन मलाई चौधरी भन्दा बेला आफ्नै भाषा गरेर आठ बुझिरहन्छ तिनीहरूले फेरि जोध्या नभन भन्छु त्यहाँबाट के त्यसले गर्दा भाषाले पनि प्रभाव पार्छ संस्कृतिलाई है। त्यो बेला बुझ्नुपर्दछ। अब मलाई किन भने यस्तो भनेपछि त्यहाँ पर्छ कहिले तिनीहरूले बोल्ने भाषा हाम्रो लागि एकदमै त्यो खोल भाषा भन्छ है। अब हामीले यहाँ बोल्ने भाषा पौडी गराउन गयौँ भने वहाँतिर भयङ्कर खराब भाषा हुन्छ है। भाषा पनि ठाउँ र अनुसार पनि फरक पारिन्छ। म चाहिँ काठमाडौँमा हेटौडामा पहिला यहाँबाट 10 लाख उता गएँ। त्यसै मेरो कुरा कसैले नबुझ्ने गरेर मार खाइए भाषै नबुझ्ने त। भाषाले पनि संस्कृतिलाई प्रभाव पार्छ।
त्यसलाई बुझ्नुपर्छ। हामी वास्तवमा बाहिरमा नेपालभरि रहने क्रिस्चियनहरू अथवा नेपालभरि बस्ने परमेश्वरका जनहरूले सोच्नु पर्दछ, परमेश्वरको वचनको संस्कृति हुनुपर्दछ। कहिले नबुझ्यो होला, भाषा फरक होला, तर हामीले बुझ्ने भाषाले बुझ्नुपर्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। भाषाले पनि फरक पार्दछ संस्कृतिलाई। एकदमै तपाईहरुलाई यो कुरा प्रभाव पार्ने कुरा गर्दैछ। अर्को कुरा के छ भन्नुहुन्छ भने अर्को चाहिँ परम्परा रीतिरिवाज। संस्कृतिलाई परम्परा पहिलेदेखि चलिआएको रीतिरिवाजले पनि प्रभाव पार्छ। पहिलेदेखिको रीतिरिवाज छोड्दैनौँ भन्ने कुरा, हामी छोड्दैनौँ, रीतिरिवाजलाई छोड्दैनौँ भन्ने कुराले पनि मान्छेलाई प्रभाव पार्छ। के भन्छ भने अब कसैले तपाईले मैले सुसमाचार सुनायौँ भने मान्छेले भन्ने गर्छन् मेरा बा मरेपछि, मेरी आमा मरेपछि विश्वास गर्नु भन्छ। हामी रीतिरिवाज छोड्न सक्दैनौँ। हामी क्रिया गर्नुपर्छ, बाको हाम्रो आमाको क्रिया गर्नुपर्नेछ। गरिसकेपछि मरेपछि आउँछौँ, बा आमा मरेपछि आउनु, बा आमालाई बचाऊ र मेरो बा आमालाई अझै नयाँ बनाऊ भन्ने सोच्नु नहुने हो। किन मरेपछि सकेपछि जानु भन्ने हुन्छ? त्यो संस्कृति हामीले भन्दैन। तिनका बुवा र त्यहाँ बसेर उनलाई विभिन्न खाएर मर्नुभन्दा स्वर्गमा लैजान्छु भन्ने हुन्छ। हालेलुया, त्यो सोचेर आउने हो नि। संस्कृतिले पनि प्रभाव, त्यो परम्परा संस्कृतिले पनि मान्छेलाई प्रभाव पार्छ। कति हामी सुसमाचार सुनाउँदै गर्दा, परमेश्वरको वचन सुनाउँदै गर्दा भन्ने गर्छन् हाम्रो परम्परा संस्कृतिलाई तोड्न चाहँदैनौँ, त्यो भएपछि आउँछौँ भन्ने कुरा हुन्छ। हेर्दा यो संस्कृति पनि मान्छेलाई परम्परा संस्कृति पश्चिमतिर भन्दा पश्चिमतिरको भागमा गयो भने, नेपाल पश्चिमतिर गयो भने, हिमाल पहाडतिर कता कता गयो भने पनि म गएको छैन, त्यहाँतिर गयो भने एउटाले विवाह गरिसक्यो भने, जेठाले बिहा गरेर 5 जति भने उनका एउटै श्रीमती हुन्छ, 5 भाइका 2 भाइका, त्यति 5 पाण्डवका भए जस्तै एउटै हुन्छ। हामी छोड्न चाहँदैनौँ यो, किनभने परम्परागत हामीलाई चाहिँ आएको भन्ने होइन। कहिलेकाहीँ हामी चाहिँ क्रिस्चियन हौँला, हामी चाहिँ प्रभुमा जिउने हौँला, हाम्रो संस्कृति छोड्दैनौँ भन्न त भएन त। पहिलेदेखि आएको परम्परागत संस्कृति पनि प्रभाव पार्छ। यता तपाईँले मैले संस्कृति चेन्ज गर्नुपर्छ। आमेन, हालेलुया। परम्परा होइन, अब नयाँ तिमी ख्रिस्टमा मर्यो फेरि ख्रिस्टमा जिएका छौ। आमेन, हालेलुया। हामी खराब र मर्यौँ र ख्रिस्टमा फेरि नयाँ भएका छौँ। आमेन। तपाईँ र म त्यो खराब संस्कृति र मरेर नयाँ संस्कृति जिउने मानिस। आमेन। त्यसले गर्दा तपाईँ र मैले परम्परा संस्कृति होइन, हामीले चाहिँ नयाँ संस्कृतिमा जिउनु पर्दछ, नयाँ संस्कृतिमा हामी हुर्कनु पर्दछ। यता यो कुरा तपाईँले जान्नु पर्दछ। अर्को कुरा के भन्छ भने सरकारले पनि र सरकार र कानुनले पनि संस्कृतिलाई प्रभाव पार्छ। सरकारले कानुनले पनि संस्कृतिलाई प्रभाव पार्छ। जस्तै अहिले के छ भने हामीलाई हिन्दूलाई अथवा क्रिस्चियनलाई अथवा मुस्लिमलाई अथवा बौद्धिस्टलाई त्यसले किन गरी भन्न मिल्दैन। यदि तपाईँले गरेको काम गलत हो, हामीले हिन्दूलाई भन्यौँ भने कानुन सरकारले भन्दैन, सबैलाई सम्मान इज्जत गरेर भनेको छ, त्यो भन्न पाइँदैन। हामीलाई पनि तिमीले किन सङ्गति गर्यौ, तिमीले किन उ गरेनौ, तिमीले किन क्रिया गरेनौ, तिमीले किन उ गरेनौ भनेनौ भन्यो भने पनि पापबाट हामीले के भने हामीलाई हाम्रो संस्कृतिमा, हाम्रो परमेश्वर संस्कृतिमा हामीले यो भनेका छौँ। त्यसले गर्दा हामी चाहिँ बुवाको यो काममा हामी लाग्दैनौँ, हामी चाहिँ सबै सेवा गर्छौँ, यो कुरा हुन्छ भन्ने कुरामा पनि हामीलाई कुनै किसिमको असर हुँदैन र प्रभाव त्यो कुराले पनि प्रभाव पार्ने। किनभने तपाईँ र हामी गयौँ भने जेठाले आफ्नो संस्कृति छोडेर पढाउन लागिरहेछ, यो गरेन भने दबाब दिएर पनि त्यहाँ गर्न लगाउँदछ। होसियार हुन्छ त्यो कुराले पनि प्रभाव पार्छ। कानुन र त्यहाँको सरकारले पनि मान्छेलाई प्रभाव पार्छ, संस्कृतिलाई प्रभाव पार्छ, कानुनले पनि प्रभाव पार्छ। सुसमाचार मानिसलाई जबरजस्ती सुनाउन पाइँदैन। नेपाल सरकारले दिँदैन, कानुनले दिँदैन, जबरजस्ती गर्न पाइँदैन।
उनका राजी र खुसीले आउँछन् भने धन्यवाद। हालेलुया। यो कुरा बनाएको त सरकारले पनि र कानुनले पनि प्रभाव पार्छ भनेको मतलब यो है। त्यसलाई तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू के हो भने संस्कृतिलाई कानुन र सरकारले पनि प्रभाव पार्छ है हरेक देशको। किनभने केही वर्ष पहिला साउदी अरब मुस्लिम कन्ट्रीहरूमा कुनै धर्म प्रवेश गर्न पाउँदैन थियो। त्यहाँको राजाले त्यहाँको सरकारले कुनै मान्छेलाई पनि यहाँ त्यो धर्म प्रचार गर्न पाउँदैन भनेर मुस्लिम कन्ट्रीमा भनेको बन्देज गरिएको थियो। तर अहिले आजाद भएका देशहरू पनि धन्यवाद हो, किनभने सरकार र कानुनले पनि यो संस्कृतिलाई प्रभाव पार्छ, हाम्रो संस्कृतिलाई प्रभाव पार्न सक्छ। तर स्वतन्त्र परमेश्वरले बनाउँछ। आमेन। धेरै ठाउँमा यस्ता पनि छन् देशहरू, पाकिस्तानमा कति कति आफ्ना छोरीहरूलाई पनि घरबाट निकालेको कुराहरू छन्, कति चाहिँ आगो लगाइदिएको कुराहरू छन्। पाइँदैन। सरकार र कानुनले पनि मान्छेलाई संस्कृतिलाई बन्देज बनाउँछ, प्रभाव पार्दछ। के बुझ्नुपर्छ है, हामीलाई प्रभाव पार्ने यो कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्दछ। त्यसपछि गएर अर्को कुरा के छ भन्नु छ भने धर्मले पनि प्रभाव पार्छ। हामी चाहिँ प्रायः परमेश्वरको वचन र हामी परमेश्वरलाई मान्ने मानिसहरू। आमेन। हालेलुया। परमेश्वरको वचनमा हिँड्ने मानिसहरू हामी चाहिँ हामी धर्ममा हिँड्ने मान्ने होइनौँ। है यहाँ के धर्म बिचमा पनि विवाद हुन्छ, धर्म कुराहरू आउँछन्, त्यसले पनि प्रभाव पार्छ। हामीले सबै धर्मलाई इज्जत गर्नुपर्छ, सम्मान गर्नु सबै मानिसहरू त्यो बुझ्नु पर्दछ। यहाँ के हुन्छ भन्नुहुन्छ भने यो पानी नचल्ने धर्म, पहिला के अरे बिचरा दिने मुस्लिमहरूलाई पानी चल्दैन, त्यसलाई भित्र छिर्नु हुँदैन भन्ने सिस्टम थियो। धर्म प्रभाव पार्ने। अब हाम्रोमा जिताखानमा बस्ने बेला मुस्लिम जातिहरू त्यहाँ केही एउटा गाउँ थियो, त्यो गाउँका मान्छेहरू यहाँ हाम्रो घर आँगनमा आउन नपाउने, आउने आए पनि त्यहाँभित्र पर्नले पानी नचल्ने। कहिलेका उनीहरू फेरि अलिअलि बोल्ने छोरीहरू खेल्थे, पानी नचल्ने छोरी गई चुरेर गई भन्थे होइन। त्यहाँ धर्मले पनि प्रभाव पार्छ, असर हुन्छ। किनभने त्यहाँ गइसकेपछि छोरी फेरि ढल्नुपर्छ, त्यहाँ गएर बुर्का लगाउनु पर्यो, ताजमहल गर्नु पर्यो, साला गर्नु पर्यो, अनि बस्नु पर्यो, ईद मनाउनु पर्यो, बकरीद मनाउनु पर्यो, रमजान मनाउनु पर्यो। अब ईद आए फेरि मुस्लिमको छोरी त आयो भने चाहिँ अब दसैँ मान्नु पर्यो, तिहार मान्नु पर्यो, विभिन्न कुराहरू। धर्मले पनि मान्छेलाई प्रभाव, संस्कृतिलाई प्रभाव पार्छ भनेको मतलब यो। त्यसले सम्मान गरौँ सबै धर्मलाई पनि सम्मान, तर हामी चाहिँ परमेश्वरको वचन मान्ने मानिसहरू। आमेन। तर यो चिन्नलाई, यो विधि चाहिँ बाहिर आउनलाई, यो चाहिँ को हुन् त भन्नलाई चाहिँ हामीलाई चाहिँ इस्लाम धर्म के अरे, हामीलाई चाहिँ इसाई धर्म, मुस्लिम धर्म, हिन्दू धर्म, बौद्धिस्ट धर्म, सिख धर्म, नास्र भने के हुन्छ नि एउटा क्या, कुनै धर्म नमान्ने के नास्तिक वाला यस्ता कुराहरू पनि हाम्रो समाजमा छन्। हामी मान्दैनौँ, नि मान्दिनुहुन्छ। फेरि सबैलाई स्वतन्त्रता दिएको छ। धर्मले पनि मान्छेलाई प्रभाव पार्छ, हामीले बुझ्नु पर्दछ। यो धर्मले त यो भन्छ, तपाईँको विवेकले भनेको छ, तपाईँको धर्मले दिएको छ, धन्यवाद छ। मुख्य कुरा यो हुन् भन्न जान सक्छौँ त। मुख्य कुरा यो भन्न सक्दैन। तपाईँले मैले पनि सत्य कुरा पत्ता लगाउनुपर्छ। आमेन। सत्य कुरा पत्ता लगाउनुपर्छ। धर्म कसरी सुरु भए, धर्म कहाँबाट सुरु भए, होइन कुन धर्म कहाँबाट भयो भन्ने कुरा पनि त्यहाँ धर्मको विषय कुराहरू पनि छ। त्यसलाई धर्मको बारेमा पनि धेरै कुराहरू छन्। जस्तै हिन्दू धर्म सिन्धु घाटीबाट सुरु भयो, कसरी सुरु भयो, कसरी लडाइँ भयो भन्ने कुराहरू हुन्छन्। सबै धर्म कहाँबाट उत्पन्न भए भन्ने कुरा हुन्छन्। त्यसले गर्दा धर्म आफ्नो ठाउँमा छन्, धर्मले प्रभाव पार्छ। किनभने मुस्लिम जातिको हिन्दू जातिमा आयो भने प्रभाव पर्ने भयो, र मुस्लिमको हिन्दूमा आएपछि प्रभाव पर्छ, बौद्धिस्टको फेरि के अरे हिन्दूमा आए फरक पर्छ,
र इसाईको फेरि हिन्दूमा गए फरक पर्छ, धर्मले पनि मानिसलाई फरक पार्ने प्रभाव पार्ने। त्यसले गर्दा होसियार हौँ, वास्तवमा परमेश्वरको वचनले यो भन्छ भन्ने कुरा बाटोलाई पक्रिराखौँ। आमेन, हालेलुया। पक्रिराखौँ, पक्रिराखौँ, परमेश्वरको वचनलाई पक्रिराखौँ, दायाँ बायाँ नगरौँ। हालेलुया, दायाँ बायाँ नगरौँ। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दा हामी चाहिँ परमेश्वरको वचनबाट यही कुरा सिक्यौँ, वास्तवमा यो प्रभाव पार्ने तत्त्वहरू यी कुराहरू हुन्छन् भन्ने कुरा हेऱ्यौँ। र अर्को हप्तामा हामीले के हेर्नेछौँ भन्नुहुन्छ भने, आज चाहिँ हामीले हेरेको के हो भने कल्चरमा यस्ता यस्ता कुराले प्रभाव पार्छ है। संस्कृतिलाई यही कुराले प्रभाव पार्छ। तपाईँ र म गाउँमा छौँ, बस्तीमा छौँ, विभिन्न ठाउँमा छौँ, किन फरक रहेछ त भन्ने कुरालाई हेऱ्यौँ। के प्रभाव पार्ने छ त भन्ने कुरा हेऱ्यौँ। किन तपाईँ र म होसियार हुनुपर्छ। सबै ठाउँमा, सबै क्षेत्रमा हामी हुन्छौँ। भोलि विदेश जानुपर्छ, हामी अर्को देश जानुपर्छ, हामी चाहिँ हाम्रो छोरीहरू हुनसक्छ भोलि अर्को ठाउँमा जानुपर्दछ, नोकरी चाकरी विभिन्न कुरामा जानुपर्छ। त्यसले गर्दा ठाउँ ठाउँमा वेशभूषा संस्कृति फरक फरक छन्, यसले प्रभाव पार्छ। तर परमेश्वर वचनले यो भन्छ हामी चाहिँ योमा हिँड्नुपर्छ भन्ने कुरा तपाईँले मैले जान्नु। आमेन, यो कुरा महत्त्वपूर्ण छ। त्यसले गर्दा परमेश्वरको वचनका संस्कृतिले यो भन्छ। अर्को दिन हामीले के हेर्नेछौँ भन्नु चाहिँ आजै यो, तर आजै पाठहरू अर्को बार के छ भन्नुहुन्छ भने हामी चाहिँ के कुराको प्रभावकारी बन्नुपर्छ धर्ममा, के कुरा के गरेपछि प्रभावकारी हुन्छ। अर्कोमा हामी के हेर्नेछौँ भने कल्चरमा कुन कुराले हामी चाहिँ लाभदायक काम गर्न सक्छौँ। हामीले चाहिँ यो कल्चरमा संस्कृतिमा रहेर परमेश्वरको वचनमा रहेर हामी चाहिँ कुराले प्रभाव पारेर हामी अरूलाई पनि राम्रा काम गर्छौँ भन्ने कुरा हेर्दैछौँ। हालेलुया। आज हामीले प्रभाव हेऱ्यौँ, अर्को बेला हाम्रो प्रेरणादायक संस्कृति कस्तो हुनुपर्छ भन्ने हेर्दैछौँ। प्रेरणादायक अथवा हामी चाहिँ कस्तो हाम्रो संस्कृति कस्तो हुनुपर्दछ भन्ने कुरा हामी हेर्दैछौँ। त्यसले गर्दा हामी 4 हप्ता यही लाइनमा कल्चरको बारेमा पढ्यौँ। आज 3 हप्ता भयो, अर्को हप्ता चाहिँ हामीले यही लाइनको अब अर्को जाँदा हाम्रो विश्व परमेश्वरको वचन शक्तिशाली वचनहरू छ। त्यसले गर्दा तपाईँ र म पनि तयार हुनुपर्छ, ध्यान दिनुपर्छ र मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ र जान्नुपर्छ र बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ। आमेन, यो कुरा तपाईँले मैले बुझौँ। त्यसले गर्दा यो कुराले परमेश्वरको महिमा हुँदछ। आमेन, हामी बुझ्ने मान्छे हुनुपर्दछ। कति हामी अबुझ हुन्छौँ, हाम्रै कुरा ठिक, हाम्रै कुरा ठिक, हाम्रै कुरा ठिक, हाम्रै कुरा ठिक मात्रै भन्दै बुझ्छौँ वास्तवमा के भन्छ है। यो कुरा तपाईँ र मैले हेर्नु भने परमेश्वरको महिमा हुन्छ। कोही मान्छे पुजारीहरू, धर्मावलम्बी मान्छेहरू, धर्म मान्ने मान्छेहरू, धर्मावलम्बी मान्छेहरू हो, त्यो मान्छे दादा यो काम गर्नु हुँदैन, यो 7औं दिनमा कुनै काम गर्नु हुँदैन भनेको त छन् धर्म गर्ने पुजारीहरू। यसुले तिमीलाई लालावालालाई पनि खाना देऊ भनी यसुले भन्नुभएको छ। कति संस्कृति हाम्रो के छ भन्नुहुन्छ भने धर्मले के भन्छ भने घरको विधिमा क्रिस्चियन धर्म विधि गरिसके ए 7औं दिनमा तिमीलाई चुर्नु गर्नु हुँदैन, त्यहीमा बाध्य चुर्नु गर्नु हुँदैन, केही गर्नु हुँदैन, कामै चुर्नु 2 घण्टा 2 घण्टा 3 घण्टा आएर पवित्र महिमा गरेर कामै नगर्ने भने आउला काम गर्नुपर्छ नि, मेहनत गर्नुपर्दछ हो। गाई गोरुलाई दुङ्गाइ लगाएर दिल्ला पनि खुवाउनु पर्ला है। त्यसले गर्दा बुझ्नु पर्दछ वास्तवमा संस्कृति के भन्छ। त्यसले गर्दा अरू चाहिँ पुजारीहरू ती रोगीहरू 36 वर्ष 34 वर्ष रोगले ग्रस्त वर्षौं वर्ष भए रोगीहरू धरिरहे मुढाबाट पस्ने गर्थे पुजारीहरू। मन्दिरहरूमा प्रायःजसो ती धर्म मान्ने मान्छेहरू प्रायःजसो मन्दिरमा पैसा पाइन्छन् भनेर मान्ने मान्छेहरू धेरै हुन्थे।
अथवा कसैलाई छुएर रोग निको हुन्छौँ भन्ने मान्छे हुन्थ्यो तर चारैबाट पुजारीहरू भित्र मण्डले त त्यो सभाघरहरू बस्ने गर्थे तर यसु जहाँ रोगी छन् जहाँ दुन्नाउने थिए त्यही मान्छे बाटो हिँडे त्यसपछि ती मानिसहरू उद्धार भए हालेलुया ती मानिसहरू सङ्घाइ भए ती मानिसहरू स्वतन्त्र भए हाम्रो धर्मले त्यो धर्मका मान्छे त्यो हुन्छ परमेश्वरको वचनले त्यो भन्छ जहाँ निराश जहाँ रोगी छ जहाँ अप्ठ्यारो परे ती मानिसहरू हालेलुया दुन्नाउने भाषा भने कहिले उभा छैन भने हामी त्यो बाटो हिँड्दैनौँ अर्को बाटो भएर हिँड्छौँ तर गलत हो हामी त्यही बाटो भएर हिँड्नुपर्छ त्यो मान्छे मात्र धन्यवाद परमेश्वरलाई आज हामीले यही कुरा सिक्यौँ अर्को कुरा हामी हेर्नेछौँ तपाईँहरू सबै आउनु होला परमेश्वरको महिमा हुनेछ आमेन हामी प्रार्थना गरौँ हालेलुया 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 हालेलुया